नमस्कार अनि तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम आभास विशेषको आजको नयाँ श्रृंखला सँगै आज पनि आइसकेका छौं क्यामेरा सहयोगी कोमल चन्द्र भगत सँगै म सन्दीप भट्ट कार्यक्रम आभास विशेषमा आज हामीले मानवीय जीवनसँग जोडिएको र प्राकृतिक प्रकोप अथवा भनौँ प्राकृतिक विपत्ति जसलाई हामीले भूकम्पको रूपले चिन्दै आएका छौँ र भूकम्पबाट जोगिन के गर्नुपर्छ र नेपाल भूकम्पको कतिको जोखिममा छ यो विषयमा जानकारी लिने अथवा यो विषयमा तपाईँहरूलाई जानकारी दिने प्रयास गरेका छौँ र आज मेरो साथमा हुनुहुन्छ यो विषयमा जानकारी दिनको लागि भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेटका कार्यकारी निर्देशक डाक्टर आमोद मणि दीक्षित आउनुहोस् उहाँलाई म स्वागत गरौँ स्वागत छ यहाँलाई हजुर नमस्कार आराम हुनुहुन्छ बिल्कुल ठिक छ यो तपाईँहरूको एनसेटले चाहिँ पछिल्लो समय के गर्दैछ हामीहरू जन्मेको नै नेपालबाट भूकम्पीय जोखिमलाई विदा गर्नको लागि हो नेपालमा भुइँचालोको लामो इतिहास छ राजादेखि रङ्कहरू मरेका छन् पछि बुझ्दै जाँदाखेरि भूगर्भशास्त्रीहरूले के बतायो भनेदेखि भूगर्भ ज्ञानले के बतायो भनेदेखि नेपाल संसारकै अधिकतम संवेदनशील इलाकामा पर्दो रहेछ भौगोलिक दृष्टिकोण भूकम्पीय दृष्टिकोणले सिङ्गो हिमालय नै भूकम्प गइरहने ठाउँ रहेछ हिमालयको उत्पत्ति नै भुइँचालोले गर्दाखेरि भएको हो भन्दाखेरि त्यही प्रक्रियाले गर्दाखेरि भएको हो भन्दाखेरि यो प्राकृतिक रूपमा अब त्यसलाई रोक्न सकिन्छ कि भन्ने चाहिँ पहिले विचार गरियो यो भौगर्भिक प्रक्रिया जसको कारण चाहिँ जमिनको मुन्तिर छ त्यसलाई रोक्न सकिँदैन अनि के गर्ने त किन भुइँचालोले मार्छ त भनेर भन्दाखेरि के थाहा भयो भनेदेखि भुइँचालोले त आफैले मार्दो रहन्छ मार्ने त हामीले बनाएको संरचनाले रहेछ जहाँ संरचना छैन त्यहाँ त जोखिम नै रहन्छ भनेपछि ए त्यसो भएदेखि चाहिँ नि जोखिम न्यूनीकरण गर्न सकिन्छ त भनेर भन्दाखेरि सकिन्छ हो त्यही जोखिम न्यूनीकरण गर्नको लागि आजभन्दा 20 वर्ष अगाडि भट्टजी नेपालमा भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको स्थापना भयो त्योभन्दा अगाडि आजभन्दा झन्डै 24 वर्ष अगाडि जति 25 वर्ष अगाडि 45 सालमा अझ 26 नै वर्ष भयो 45 सालमा ठुलो भुइँचालो गएको थियो मध्यम खालको भुइँचालो गएको थियो र त्यसले अनाहकमा 721 जनाको ज्यान लियो मध्यम खालको भुइँचालो थियो असर ठुलो भयो 5 अरबको नोक्सानी भयो ए एउटा मध्यम खाले भुइँचालो तर नोक्सानी जाने बेपत्ता ठुलो भएपछि कतिसम्म नेपालले सही रहने नेपालको विकास केले पहिल्याउने त विकास भन्ने कुरा एउटा भुइँचालोले त्यो वर्षको सिङ्गै राष्ट्रिय बजेट नै 5 अरबको थियो त्यही नै खतम पारिदियो त्यो पनि जम्मा 15 सेकेन्डको हल्लाइले भनेपछि यसलाई केही गर्न सकिन्छ कि भनेर भन्ने लाग्यो हामीले विचार गर्न सकिन्छ अनि यो भवन के अरे यो भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको स्थापना गरियो र नेपालबाट क्रमशः भूकम्पीय जोखिमलाई विदा गर्ने जमर्को गरिँदैछ अब यो हामीहरूको मुख्य उद्देश्य हो हेर्नुहोस् है मुख्य उद्देश्य त्योको सेरोफेरोमा हामीहरूले चाहिँ नि विभिन्न थरीका कार्यक्रमहरू गर्छौँ तर सबभन्दा पहिलो कार्यक्रम अथवा सबभन्दा हरेक कार्यक्रमको एउटा के उद्देश्य भनेदेखि ए है यो नेपालमा भैँचालोबाट मर्न पर्ने जरुरी छैन जसरी गुजरातको भैँचालो मान्छे मरे है किरा फट्याङ्ग्रा जस्तो मान्छे चाहिँ लाम लागेर मर्न खोजेको जस्तो गरेर बसे भैँचालोमा होइन जसरी चाहिँ नि तपाईँको पाकिस्तानमा 2005 सालको अक्टोबरमा गएको भुइँचालोले चाहिँ नि 80,000 मान्छे मरे हेर्नुहोस् है त्यसरी मर्नु आवश्यक छैन भनेर चाहिँ नि एउटा चाहिँ नि त चेतना अभिवृद्धिको काम अर्को दक्षताको काम दक्षता अभिवृद्धि नै कसरी त नमर्ने त भनेर भन्ने सिकाउने काम यो दुईवटा धन र जनको नोक्सानीलाई सम्भावित नोक्सानीलाई त्यही धन र जनको सम्भावित नोक्सानी नै जोखिम हो त्यसलाई कसरी न्यूनीकृत गर्ने त्यसलाई कसरी विदा गर्ने काम भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको त्यही काम गरिरहेको छ जस्तो यहाँले भन्नुभयो विश्वकै अन्य देशहरूको तुलनामा नेपाल
भूकम्पको जोखिममा छ हजुर र फेरि पनि यहाँले के जोड्नु भयो भने पाकिस्तान लगायत अन्य देशहरूमा हजारौँ मानिस मरे त्यो तुलना गर्दा त कम्पेयर गर्दा त नेपालमा कमै मरे आउने अथवा त्यो भूकम्पको क्षति अहिलेसम्म त न्यून छ जस्तो भूकम्पको जोखिम हुने आधार यो कारणले चाहिँ नेपाल जोखिम छ र यहाँहरूले गर्नुभएको कार्यक्रमहरू यो कार्यक्रम हामीले गऱ्यौँ त्यस कारणले चाहिँ जोखिम न्यूनीकरणको लागि पहल गरिएको अथवा सहज भयो भन्ने केही छ भट्टजी बहुत राम्रो प्रश्न गर्नुभयो तपाईँले एकदम यो साह्रै राम्रो प्रश्न गर्नुभयो के भनेदेखि भैँचालो एक थोरै भैँचालो हुन्छ तपाईँले थाहा नै पाउनुहुन्न त्यसले केही पनि गर्दैन हो सानसानो हल्लिरहन्छ जमिन हल्लिरहन्छ हाम्रो खानी तथा भूगर्भ विभाग छ नि त्यहाँ गएर सेस्मोग्राफहरू पनि हल्लिरहन्छ सानतिनो भैँचालो ठुलो कुरा होइन मध्यम खालको भैँचालोले पनि मान्छेलाई मार्दैन 45 सालको भैँचालो त मध्यम खालको भैँचालो थियो त्यसले पनि मान्छेलाई माऱ्यो सानो भैँचालोले ठुलो उत्पात मचायो नेपालमा कत्रो भैँचालो आउन सक्छ 90 सालको जस्तो भैँचालो आयो भनेदेखि त त्यो त ठुलो भैँचालो थियो नेपालमा जान सक्ने भैँचालो है पृथ्वीको कस्तो स्वरूप छ भनेदेखि त्यहाँ नेपालमा भैँचालो बेपत्ता ठुलो भैँचालो पनि जान सक्छ त्यो भैँचालो ठुलो गयो भनेदेखि के होला भन्ने नै कुरा भयो सानोतिनो भैँचालोको कसलाई वास्ता हामीले त विचार गरेको छौँ 90 साल जत्रो भैँचालो फेरि दोहोरियो भनेदेखि हो तपाईँ सोध्न सक्नुहोला या मोजी दोहोरियो भनेदेखि भनेर भन्नुभयो नदोहोरिनु पनि सक्छ कि भन्न सक्नुहोला होइन 1255 इस्वी सम्बतमा नेपालमा अभय मल्लले राज्य गर्थे भैँचालो गयो अभय मल्ललाई नै माऱ्यो हो त्यो बेलादेखि अहिलेसम्म झन्डै झन्डै 10 महाभूकम्प गइसकेका छ नेपालमा महाभूकम्प होइन सानसानो कुरा होइन त्यो अस्ति गएको चाहिँ नि 45 साल जस्तो सानो होइन महाभूकम्प भने गुजरातमा गयो जस्तो महाभूकम्प पाकिस्तानमा गएको महाभूकम्प त्यसैले पाकिस्तानमा गएको जस्तो महाभूकम्प अथवा हामीहरूको नेपालमा गएको 90 सालमा जुन महाभूकम्प गयो नि हो त्यो महाभूकम्प फेरि अब त्यत्तिकै जोडले हल्लिने काठमाडौँमा हल्लियो भनेदेखि अहिले हामीहरूले र अरूहरूले पनि अनुमान गरेका छन् के भनेदेखि 1,00,000 मान्छे तत्कालै मृत्यु अर्को 1,00,000 मान्छेलाई तुरुन्त लगेर अस्पतालमा आइसियुमा राख्नुपर्ने अनि अर्को 2,00,000 मान्छेलाई अस्पतालमा भर्ना गरेर उपचार गर्नुपर्ने नभएदेखि बाँकी रहेका न त्यति उपचार गर्न सकिएन भनेदेखि तिनीहरू पनि मर्ने अर्थात् सम्पूर्ण मृत्युको सङ्ख्या अब अस्पतालको उपचार गर्न सकिएन भनेदेखि 4,00,000 मान्छे काठमाडौँमा मात्रै भन्ने छ त्यो जोखिम हो है त्यो जोखिम हो 4,00,000 पाकिस्तानको 80,000 मान्छे मरे हेर्नुहोस् गुजरातमा 20,000 मान्छे मरे चाहन्छु यहाँ त त्योभन्दा धेरै ठुलो जोखिम रहेछ वैज्ञानिक आधारमा के भयो भनेदेखि ए काठमाडौँको त त्यस्तो रहेछ भनेदेखि के रहेछ त अरू मुलुकहरू पनि त छन् नि भैँचालोको दृष्टिकोणले संवेदनशील ठाउँमा त्यहाँको तुलनामा के रहेछ भन्दाखेरि 200 गुणा बढ्ता काठमाडौँ रहेछ अर्को मान्छेको मृत्युको रूपमा गर्ने हो भनेदेखि है जोखिमलाई मान्छेको मृत्युको रूपमा गर्ने हो भनेदेखि बेपत्ता धेरै छ नि त हौ यो नेप संसारभरिमा सबभन्दा जोखिमपूर्ण ठाउँ भन्ने चाहिँ नि कहाँ हो मान्छेको बस्ती कहाँ हो भन्दाखेरि त्यो चाहिँ नि काठमाडौँ भनेर चाहिँ नि अब अहिले त विश्वभरि सबैले चाहिँ भन्छ जस्तो यहाँले भन्नु पनि भूकम्प आइहाल्यो भने काठमाडौँमा 1,00,000 तत्कालै मर्ने भए फेरि आइसियुमा 1,00,000 त्यतिखेरकै स्थितिमा आउन सक्ने भयो त्यसको विकल्पको रूपमा हो भने संरचनाहरू काठमाडौँ बाहिर गरौँ है भनेर जस्तो संरचनाहरू बन्ने संरचनाहरूलाई चाहिँ भूकम्पको मापदण्ड यति रेक्टर स्केललाई भूकम्प आयो भने यो खालको मानवीय क्षति पुर्याउँछ अन्य क्षति पुर्याउँछ भन्ने पनि त आकलन गरिरहेको छ हामीले अब जस्तो भूकम्प आयो भने काठमाडौँमै भनेर हामीले भने जस्तो काठमाडौँमा यति जनकपुरमा यति नारायणगढमा यति भनेर अन्य भन्ने आधारहरू बनाउनको लागि तपाईँहरूले प्रयास गर्नुभयो है के भयो ए होइन त्यसो त गरिया छ गरिरहे पनि छ अब काठमाडौँ एउटा पहिलो सुरुमा चाहिँ हामीले गऱ्यौँ त्यसपछि किन र धरानको गरियो व्यास नगरपालिका गरियो अनि त्यसपछि चाहिँ नि तपाईँको ललितपुरको गरियो अनि त्यसपछि चाहिँ नि थिमीको गरियो
अन्तत गरेर पाँच सातवटा दसवटा नगरपालिकाहरूमा गर्दा गर्दै गर्दा गर्दा अहिले त तपाईँको तिसवटा नगरपालिकामा अहिले कति मान्छे मर्ने भन्ने गर्दा त्यो त प्राथमिक कुरा हो. कसरी तिनीहरूलाई बचाउने भन्ने काम जाने त फेरि गरिरहेछ नि त कुरा हुँदैन कि विद्यालयहरूको गरिरहेछ अरूको गरिदिन्छ. मैले खालि के भने भनेदेखि जोखिम ठुलो छ. मैले पहिलो कुरा भने जोखिम ठुलो छ. दोस्रो कुरा के भने भनेदेखि अब जोखिम ठुलो छ भनेर चाहिँ नि चुप्लाएर बस्ने कि होइन ए जोखिम त नघटिजा भनेर भन्ने कि त्यो जोखिमलाई घटाउने प्रयास गर्ने भनेर भन्दाखेरि हामीले के देख्यौँ भनेदेखि त्यो जोखिमलाई घटाउन सकिँदो रहेछ. किन कसरी भनेर सोध्नु होला होइन. के देखियो भनेदेखि भैँचालो आफैले मान्छेलाई मार्दैन. भैँचालो मान्छेलाई त मर्ने जुन अघि भन्यो नि कति कति लाग भनेर कसले मार्दो रहेछ भन्दाखेरि हामीले बनाएको संरचनाले मार्दो रहेछ. भन्दाखेरि पहिलो काम त त्यो संरचनालाई बलियो बनायो भनेदेखि हजुर नगरपालिकाले के गरिदिनु पर्यो भने तैँले बनाउने घर अथवा तपाईँले बनाउने घर बनाउनुहुन्छ भने भूकम्प प्रतिरोधात्मक बनाउनु पर्यो. बिल्कुल ठिक हो. त्यो खालको लेभलिङको हिसाबले माथि आइयो भने त्यो बनाउनु पर्यो. अर्को कुरा जहाँनिर घना बस्ती छ त्यहाँनिर अहिले यहाँले जोड्नु भएको जस्तो काठमाडौँमा चाहिँ यति दुर् मान्छेको मृत्यु हुन्छ भने जस्तो किन काठमाडौँ दुर्घटनामा अथवा काठमाडौँ जोखिम छ भन्दाखेरि त्यहाँ मानिसहरूको चाप बढी छ भनेपछि त्यो ठाउँमा चाहिँ एउटा पोलिसी के हुन पर्यो भने त्यो ठाउँमा भूकम्प आयो भने यति क्षति हुन्छ है भनेर पूर्व जानकारी अथवा जोखिम धेरै भए भएर अन्त पनि त्यो खालको प्रोग्रामहरू लान किन सकिएन अथवा के छ के छ भनेदेखि हेर्नुहोस् हामीहरूको पहिलो कुरा भवन निर्माण संहिता छ. नेपालले त्यसलाई बाध्यात्मक रूपमा सम्पूर्ण सहरी इलाकाहरूले र सहरोन्मुख ग्रामीण इलाकाहरूले लागु गर्नुपर्छ भनेर आजभन्दा 15 वर्ष अगाडि ऐन नै भवन ऐन मार्फत नै नेपालले बाध्यात्मक गरेको छ है. भवन निर्माण संहिता छ. त्यसपछि के भयो लागु भएन. किन भएन भनेदेखि लागु त अब कसरी लागु गर्ने त्यसलाई लागु गर्ने त जब घर बनाउने प्रक्रियामा नै लागु गर्ने हो. त्यसलाई नक्सा पास गर्ने प्रक्रियामा नक्सा पास गर्ने आफ्नो प्रक्रिया थियो. त्यसमा यो भवन निर्माण संहिताको कुराहरू चाहिँ त्यसमा राख्ने अब चाँजो भएन. ऐन त बन्यो तर कार्यान्वयन भएन. अनि धरान निस्क्यो धरान नगरपालिकाले ए यो त हाम्रो उद्देश्यको लागि रहेछ भनेर भन्यो. उसले सबभन्दा पहिले त ललितपुरले मान्यो. 2004 सालमा बाध्यात्मक बनाए. 2003 सालमा इस्वीसम्म त भन्दैछु है 2003 सालमा चाहिँ नि ललितपुरले चाहिँ नि म त गर्छु है भनेर भन्यो. नेपाल सरकारले 2004 सालमा बाध्यात्मक बनायो है. त्यसपछि धरानले भन्यो ए त यो गर्नुपर्ने रहेछ भने चाहिँ उनीहरूले सुरु गरिदिइहाले कि धरानले गर्यो. त्यसपछि ब्यासले गर्यो. त्यसपछि चारवटा भयो. त्यसपछि काठमाडौँले अलिकति गर्यो अनि अरूले गर्यो अरूले हामीहरूलाई चाहिँ नि खुसी लाग्यो कि भने हामीले त्यसको संलग्न भयो. एनसेटले संलग्न गर्यो काम गर्यो. अहिले आज धेरै नगरपालिकाहरूले 80 सम्म त 58 थिए. 58 मध्ये चाहिँ नि झन्डै झन्डै 30-35 नगरपालिका 40 नगरपालिकाले अबदेखि त हामी पनि गर्छौँ है भनेर भने है है. भरतपुरले पनि भनेको छ. गैँडाकोटले पनि भनेको छ. कुरा हुँदैन कि है हामीहरू लागु गर्छौँ भनेर भने. कुरा के छ भनेदेखि डन्डा लिएर ल लागु गर भनेर भन्ने कुरा भएन. के अरे नक्सा पास गर्दाखेरि त्यो भवन निर्माण संहिताको भैँचालो थिक्ने कुराहरू त नक्सा पास गर्नेमा हाल्नु पऱ्यो विधिमा हाल्नु पऱ्यो हो. के भइदियो भनेदेखि अहिलेसम्म नगरपालिकाले जनताको नक्सा पास किन गर्थ्यो त भन्नु त त्यसमा अन्तर्निहित के थियो भनेदेखि नक्सा पास गर्दा दस्तुर बुझाउनुपर्छ हो. त्यो दस्तुर चाहिँ राजस्व भयो नगरपालिकाको लागि. अहिलेसम्म नगरपालिकाको चासो चाहिँ नि कसरी राजस्व सङ्कलन गर्ने थियो. सुरक्षा सङ्कलन गर्ने त थिएन नि त चासो. अनि त्यो चासो नहुँदाखेरि हामीहरूको नगरपालिकाको त्यो दक्षता पनि त्यतातर्फ थिएन. उनीहरूसँग जे जति प्राविधिक ज्ञान पनि त्यतातर्फ उन्मुख थिएन नि त. अहिले
केही वर्षको पाँच सात दस वर्षको धरानले गर्यो, ललितपुरले गर्यो, ब्यासले गर्यो, त्यसले गर्दाखेरि अरू नगरपालिकालाई ए बाबा यो त ठुलो कुरा होइन रहेछ, गर्नु पर्दो रहेछ भने चाहिँ नि अहिले एनसेट मात्रैले पनि 30 नगरपालिका भरतपुर समेत लगाएर 30 त हामीहरू मात्रै काम गरिरहेछौँ, तर हामी मात्रै यस्तो संस्था होइन, अरूहरू पनि संस्थाले काम गरिरहेछ। हाम्रो नेपाल सरकारको भवन विभाग भन्ने छ, सहरी विकास तथा भवन निर्माण विभाग भन्ने छ, हाम्रो सहरी विकास मन्त्रालय छ है, गृह मन्त्रालय छ, यो सबैले चाहिँ नि होइन यो भवन निर्माण संहिता लागू गर्नुपर्छ भने चाहिँ नि अस्ति भूकम्प सुरक्षा दिवसको दिनमा पनि त्यही कुरा प्रण गरियो होइन भन्दाखेरि अहिले मुलुक झुरमुराएको छ, धेरै ठाउँमा चाहिँ नि नगरपालिकाहरूमा र ग्रामीण ठाउँमा पनि भवन संहिता हामीहरू लागू गर्छौँ भनेर भनिरहेको छ, सुरक्षा दिनुपर्छ भन्ने चाहिँ प्रयास आएको छ भनेदेखि अहिले त्यसको प्राविधिक पक्षमा भवन विभागको निर्देशनमा हामीहरूले प्राविधिक पक्ष चाहिँ हामीहरूले धेरै जसो नगरपालिका मैले भने 30 नगरपालिका गरेको छ भन्दाखेरि यो कतिको जोखिम छ, त्यो जोखिमलाई कसरी के गर्ने, कसरी चाहिँ एउटा कार्ययोजना बनाउने होइन, कहिले कति हासिल गर्ने र कुन माध्यमबाट जाने भन्ने एकातर्फबाट छ भनेदेखि नगरपालिकालाई कसरी गर्ने, उसको प्रक्रियालाई कसरी गर्ने भन्ने छ भनेदेखि अर्कोतर्फबाट भट्टजी तपाईँले नचाहँदा भयो भनेदेखि तपाईँको घर त भैँचालो थेक्ने हुन सक्दैन नि नगरपालिकाले जतिसुकै गरे तापनि भन्दाखेरि एउटा जनचेतना कसरी गर्ने, अङ्ग्रेजीमा नगरपालिकाले एनफोर्स गर्ने भन्छन् है, जनताले कम्प्लाई गर्ने भनेर भन्छ है, एउटा चाहिँ नि तलबाट चाहिँ जागरणसहित चाहिँ आउने र मेरो घर मैले बलियो बनाउने हो, मैले भैँचालो थेक्ने बनाइने भनेदेखि मेरो घर च्यान हुन्छ मेरो आउँदो पुस्ताको लागि भन्ने चाहिँ नि जनताले विचार गर्ने हो। माथिबाट चाहिँ नगरपालिकाले होइन मैले चाहिँ नि बिलको लागू गरेर भवन निर्माण संहिता लागू गरेर गर्छु भनेर भन्ने हो, त्यसरी त्यो गर्नेमा चाहिँ प्राविधिक सहयोग चाहिँ नि एनसेट जस्ता अरू संस्थाहरू एनसेटले पनि दिइरहेको छ। दर्शकहरू तपाईँ यतिखेर कार्यक्रममा आभास विशेष हेरिराख्नु भएको छ र आज हामीले भूकम्प यो विषयमा, भूकम्प र भूकम्पबाट जोगिन हामीले के गर्नुपर्छ यो विषयमा कुराकानी गरिराखेका छौँ र यो कुराकानी अझै जारी रहनेछ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछिको समयमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा आभास विशेष। तपाईँले हेरिराख्नु भएको छ आभास टेलिभिजनको पर्दामा र आज हामीले भूकम्प यो पेरिफेरीमा भूकम्पको विषयमा तपाईँलाई जानकारी दिने प्रयास स्वरूप कार्यक्रम तयार पारिराखेका छौँ। र आज मेरो साथमा हुनुहुन्छ भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेटका कार्यकारी निर्देशक डाक्टर आमोद मणि दीक्षित र उहाँसँग भूकम्पबाट जोगिन के गर्नुपर्छ र नेपाल भूकम्पको जोखिममा कतिको परेको छ यो विषयमा हामीले कुराकानी गरिराखेका छौँ। यतिखेर म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। जस्तो भूकम्प प्रविधि राष्ट्रिय समाजले पनि कार्यक्रम नगरपालिकामा गरेका छन् एउटा कस्तो हो भने नगरपालिकाको क्राइटेरिया के हो भने अनि गाविस भन्दा अलिकति माथिल्लो निकाय सुविधा सम्पन्न सबै कुरामा खानेपानीमा होस्, शिक्षामा होस्, रोजगारीमा होस्, स्वास्थ्य बाटोघाटोको कुरा सबै कुरामा सम्पन्नताको हिसाबले आर्थिक स्थिति पनि त्यस्तै, मानिसको आम्दानीको कुराहरू होला, सम्पन्नताको कुरा होला, जानकारीको कुरा होला, विज्ञ पनि त्यही किसिमको तपाईँहरूले कार्यक्रम पनि नगरपालिकामै गर्नुहुन्छ। अब ग्रामीण क्षेत्रका जनता जसलाई भूकम्पको बारेमा थाहा छैन त्यो त्यहाँसम्म त्यो कार्यक्रमको बारेमा लान नसकिया हो कि त्यहाँ साँच्चै नै भूकम्पको जस्तो मान्छे धेरै भएकोमा मात्रै मानिसको ज्यान जाने भएर तपाईँहरूले केन्द्रित सर केन्द्रित गर्नुभएको? दुईवटा प्रश्न छ, तपाईँले यो प्रश्न राम्रो गर्नुभयो, धन्यवाद छ तपाईँलाई। दुईवटा कुरा छ यसमा, दुईवटा पाटो छन् यसका। हेर्नुहोस् अहिले तपाईँले हेर्नु हो भनेदेखि आजभन्दा 5 अगाडि नेपालको सहरी जनसङ्ख्या जम्मा 15% थियो, 5-10 अगाडिसम्म 15-17% भन्थ्यौँ, अहिले आएर 50% हाराहारीमा भन्नेछ है। विश्वभरि नै यही के कुरा छ के भनेदेखि यो सहरीकरण बढ्ता भएको हुनाले, किनभने त्यहाँ सम्भावनाहरू बढ्ता भएको हुनाले आर्थिक सम्भावना गाउँबाट चाहिँ नि एउटा सहरले पुल गर्ने, गाउँले पुस गर्ने भनेर भन्छ कि फ्याक्टर। बिस्तारै हामीहरूको चाहिँ नि सहर बढी हुँदैछ, त्यहाँ धेरै जनसङ्ख्या भइरहेछ है।
र घना बस्ती पनि भइरहेको छ सुन्नुहोस् है जोखिम चाहिँ नि घना बस्तीमा बढ्दा हुन्छ एउटा कुरा त्यो हो त्यसकारण चाहिँ नि अलिकति शहरमा केन्द्र गरेको त्यो हो दोस्रो कारण के रहेछ भनेदेखि नि शहरमा केही ज्ञान फिजायो भने त्यो ज्ञान चाहिँ नि गाउँमा पनि जाँदो रहेछ भन्ने दोस्रो हो यो दुईवटा कुरा विचार गरेर अहिले एनसेटकै कुरा गर्नुहुन्छ भनेदेखि एनसेटकै कुरा गर्नुहुन्छ भने हामीहरूको सम्पूर्ण गाउँहरूको लागि पनि कार्यक्रम छ अहिले अहिलेको बेलामा एनसेटले गाउँभरि नेपालको 100% टेरिटोरी कभर होस् भनेर 30 बढ्ता एफएम रेडियोसँग दिनको 10 हामीहरूले चाहिँ नि कुराकानी गरिरहेछौँ जनतासँग हेर्नुहोस् सातासको 2 चाहिँ त्यो प्रोग्राम नै गर्छन् 30 भन्दाखेरि तर एकैपल्ट नेपालभरि त जान सकिन्न नि नेपालभरि कसरी पुग्ने भन्दाखेरि नगरपालिकाहरू र सहरोन्मुख गाविसको मार्फत गयो भने अलि जान सकिन्छ भन्ने कुरा हो पुगेका छैनौँ सबै नेपालमा त्यो चाहिँ फ्याक्ट हो नेपालका पनि मान्छेहरू गाउँका पनि मान्छेहरूको चाहिँ नि ज्यान त सबैको प्यारो हुन्छ नि त त्यहाँ उनीहरूलाई पनि बचाउनु पर्यो भन्ने कुरा हो भूकम्पले मार्छ जस्तो भूकम्प आइसकेपछि पूर्वाधार अन्तर्गत जस्तो दङ्गल राखिएको घर भत्केला अस्पताल भत्केला पुल भत्केला त्यो त्यसको जोखिम नेपालमा कस्तो छ अब पुलहरू संरचनाहरू पुलको संरचनाहरू त्यो भूकम्प प्रतिरोधात्मक छन् कि छैन र जस्तो काठमाडौँमा भूकम्प आयो त्यति मान्छे जान सक्ने भए अथवा मर्ने भए ज्यान गुमाउनु भयो 1 लाख थियो भने काठमाडौँको अस्पताल पनि भत्किने भयो त्यसको नजिकै तपाईँहरूले को सरकारसँग कोर्डिनेसन गरेर अथवा अब भन्ने अस्पतालहरू काठमाडौँको नजिकै जहाँ भौतिक पूर्वाधारहरू कम छन् त्यहाँनिर लान सकिया छैन अथवा तपाईँहरूले पहल गर्नु भएको छैन के छ अब यो पूर्वाधारहरूलाई अस्पताल जस्तो त्यसलाई क्रिटिकल फेसिलिटिज भन्छन् है त्यस्ता चाहिनेलाई को स्थानान्तरण नै गर्ने चाहिने त हामीहरूको त्यो प्राधिकारभित्र बाहिरको कुरा हो होइन त्यस कारण हामीले त्यसमा बोल्न पनि हुँदैन त्यो चाहिने जनता कि त सरकारले गर्ने तर हुन्छ तर त्योभन्दा पनि रणनीतिक एप्रोच के हुन्छ भनेदेखि जे अस्पताल छन् जे भवनहरू छन् चाहे अस्पतालको होस् चाहे बिजुलीको होस् चाहे खानेपानीको होस् चाहे सञ्चारको होस् टेलिभिजनको होस् टावरहरू हुन् टेलिफोनको होस् जे छन् तिनीहरूलाई तिनीहरूको पूर्वाधार हेर्न पर्यो जाँच्नु पर्यो होइन भूकम्प निरोधी छन् भनेदेखि त मजा है होइन भैँचालो थ्याक्न नसक्ने छन् भनेदेखि त्यसलाई फेरि प्रबलीकरण गर्न सकिन्छ कुरा भन्दैन के सके स्थानान्तर गर्ने गरे त राम्रो राम्रो ठाउँमा स्थानान्तर गर्न सक्नुहुन्छ भने राम्रो होइन तर त्यो गर्न नसक्ने हो भने पनि त्यही ठाउँमा जहाँ छन् त्यही ठाउँमा त्यसको प्रबलीकरण गर्ने अब कुरा के छ भनेदेखि प्रबलीकरण गर्ने त यो त नयाँ तरिका भयो होइन यो कुरा त धेरै ठाउँ पढाउँदा पनि पढाउँदैन यो कुरा त धेरै कुराले गरेको पनि छैन भन्दाखेरि एनसिटले के गर्छ भनेदेखि त्यस्तो प्रबलीकरण गर्न सकिन्छ कि सकिन्न सकियो भनेदेखि त्यो चाहिँ नि आर्थिक रूपमा सामाजिक रूपमा मानसिक रूपमा राजनीतिक रूपमा सांस्कृतिक रूपमा ग्राह्य हुन्छ कि हुँदैन भनेर चाहिँ नि त्यो त कसैले हेरिदिनु पर्यो अस्पतालको र विद्यालयको र तपाईँ हामी बस्ने घरको मान्छेको घरको हामीले हाम्रा बालबालिका पढ्ने विद्यालयहरूको अस्पतालको र अलिकति केहीसम्म खानेपानीको यिनीहरूको चाहिँ नि र लेखाजोखा गर्ने चाहिँ नि दूरसञ्चारको पनि है यो यस्ता किसिमका चाहिँ नि पूर्वाधारहरूको चाहिँ नि गर्ने तरिका चाहिँ नि त्यसको कसरी जाँच्ने भन्ने कुरा चाहिँ नि हामीले निकाल्न सकेको छौँ है तर प्रबलीकरण घरको निजी घरको गर्न सकिएको छ सरकारी विद्यालयहरूको र अरू निजी विद्यालयहरू पनि गर्न सकिएको छ प्रबलीकरण गरेर देखाइयो भने त्यो छ है अस्पतालको गैर संरचनात्मक प्रबलीकरण भएको छ है कतिपय अस्पताललाई चाहिँ नि त्यो गरिरहेको छ कुरा हुँदैन कि तपाईँको यो दूरसञ्चारहरूको चाहिँ नि एसेसमेन्ट मात्रै गरिरहेछ त्यसको चाहिँ नि प्रबलीकरण अरूसम्म गरिसकेका छैन अब हाम्रो भए पो त हामीले आफैले गर्नु भन्ने कुरा हुन्छ तर गर्न चाहिँ नि सक्षम भइसकेको छ नेपाल है
हामी बाहेक अरू पनि छन्, नेपालको नेपाल इन्जिनियर्स एसोसिएसन छ, सोसाइटी अफ कन्सल्टिङ आर्किटेक्चर एन्ड इन्जिनियरिङ फर्म्स भन्ने सोना भन्ने छ, त्यस्तै अरूहरू त्यस्तो प्राविधिकहरू नेपालमा छन्, सक्षम छन्, उनीहरूले गर्न सक्छन्, तर गर्न पनि चाहना राख्ने पनि त हुनु पऱ्यो नि होइन कि अरू अर्को कुरा छ, त्यसको लागि सोच पनि चाहिन्छ, कुरा यसै त इच्छा गर्दैमा हुँदैन। यो डिरेक्सनमा गइरहेको छ, यो कुरा के देखिन्छ भनेदेखि एउटा चाहना पनि तलबाट चाहिँ हुनु पऱ्यो र अर्को चाहिँ नि प्रदाय पनि हुनु पऱ्यो, सेवा पनि प्रदाय हुनु पऱ्यो, टप डाउन बटम अप, र यो काम चाहिँ नि सबैको हो भन्ने कुरा पनि हुनु पऱ्यो। त्यसैले अस्तिको दिन हामीले भूकम्प सुरक्षा दिवस भन्ने मनायौँ, हजुर देख्दाखेरि त्यस्तै देखिन्छ, किनभने भूकम्प सुरक्षा दिवस चाहिँ नि 90 सालको माघ 2 गते 2:24 र 20 सेकेन्ड जाँदाखेरिको त्यो भैँचालोको भयावस्थालाई सम्झेर जसले चाहिँ नि थुप्रो विनाश गर्यो, विनाश गर्यो, त्यसलाई सम्झेर अब त्यसबाट सिक सिकेर अब यस्तो चाहिँ नि हुनु हुनु हुँदैन नेपालमा भनेर चाहिँ त्यसको लागि हो। यो दिन धेरै कुराकानी गरिन्छ, देख्दाखेरि चहलपहल हुन्छ, प्रदर्शनी गरिन्छ होइन के गरिन्छ, तर यो दिनको कुरा के भनेदेखि तपाईँले गहिरै हेर्नु हो भनेदेखि त्यो दिन चाहिँ नि गएको 12 महिनामा के गरियो त्यसको बारेमा बोलिन्छ है। यो एकदम ठुल्ठुलो फुर्ती कुरा भन्दा पनि के गरियो भन्ने बारेमा बोलिन्छ, यसमा चाहिँ नि होइन भूकम्प सुरक्षा हामीहरू हासिल गर्न सक्षम भन्ने कुरा चाहिँ नि बताइन्छ र गर्नुपर्छ भन्ने कुरा बताइन्छ। त्यस कारण सुन्दाखेरि चाहिँ नि अलिक बढ्ता हल्ला गरेको जस्तो देखिन्छ, तर वास्तवमा यो के गर्यौँ, के गर्न सकिन्छ, के गर्नेछौँ भन्ने कुरा हो। अब एक यो एक दिनमा 1 महिना हुनु त 1 महिनाको सेरोफेरोमा मनाइन्छ, यो धेरैले धेरै कुरा गर्न थालेपछि अब 1 महिना दिन जति नै मनाइन्छ राष्ट्रव्यापी रूपमा, त्यो यो भूकम्प सुरक्षा दिवसको सेरोफेरोमा चाहिँ नि प्राविधिक कुरा भन्दा पनि नि अलिकति जनचेतनाकी कुरा हो, अलिकति आँट बढाउने कुरा हो, अलिकति सबैले मिलेर गर्नुपर्छ, सरकार र चाहिँ जनताले मिलेर गर्नुपर्छ भन्ने कुरा गर्ने हो होइन। त्यो दिन चाहिँ नि प्राविधिक कुरा चाहिँ त एक दिन गरेर हुँदैन, यो त 364 दिन नै गर्नु पऱ्यो नि त, त्यसै कसले गराएको छ त विद्यालयहरू हेर्नुहोस्, आज 12 वर्षमा चाहिँ नि जम्मा 30-40 विद्यालय गरियो भनेदेखि अहिले वर्षको 150 विद्यालय हाम्रो नेपाल सरकारकै नेतृत्वमा गरिरहेको छ भनेदेखि त्यो त एक दिनमा गर्ने कुरा होइन। अस्पतालको त्यस्तै कुरा छ, कतिपय अस्पतालको चाहिँ जोखिम न्यूनीकरण हुँदैछ, तपाईँको चाहिँ नि अरू यस्ता संरचनाहरूमा पनि लागेको छ होइन। हाम्रो सडक विभागको अन्तर्गतको जुन पुल शाखा छ, पुल शाखाले पुलहरूको चाहिँ नि भौकम्पिक अवस्था कस्तो छ भने चाहिँ हेरिरहेको छ भन्दाखेरि त्यो दिन मात्रै गर्ने होइन, वर्षभरि गर्ने कुरा, त्यो दिन चाहिँ लेखाजोखा गर्ने कुरा हो। यहाँ पनि त भयो नि, भूकम्प आएपछि अथवा हल्लिन थालेपछि, कम्पन हुन थालेपछि डरले पनि मानिसको ज्यान जाने गरेका छन्, हेर्नु कस्तो हुन्छ भन्दाखेरि भैँचालोको बेलामा धेरै मान्छे चाहिँ नि अज्ञानले मर्दा रहेछन् कि। कस्तो हुन्छ भने काम गर्नुभन्दा पहिला, भूकम्प आउनुभन्दा पहिला कार्यक्रम बढी गरिन्छ कि भूकम्प आइसकेपछि के हुन्छ, गर्ने त भैँचालोभन्दा पहिले नै हो, भैँचालो आइसकेपछि चाहिँ त के गर्नु र काम चाहिँ त्यहाँ त्यो फर्स्ट एडको कामहरू गर्नुपर्ने हुन्छ कि, मान्छेलाई खुवाउनु पियाउनु पऱ्यो। हामीले भूकम्पीय जोखिम न्यूनीकरण गर्ने भन्ने काममा चाहिँ 3 खण्डमा बाँडिन्छ। एउटा भैँचालो आउनुभन्दा अगाडि के गर्ने, तपाईँले के गर्ने भट्टजी, दोस्रो भैँचालो आइरहेको बेलामा के गर्ने, र तेस्रो भैँचालो गइसकेपछि पनि के गर्ने, भैँचालो गइसकेपछि पनि मान्छे मर्छन् होइन। भैँचालो आउनुभन्दा अगाडि के गर्ने भन्दाखेरि संरचनाले मार्ने भने संरचनालाई बलियो बनाउनु पऱ्यो, आफ्नो घरलाई, स्कुललाई, विद्यालयलाई, तपाईँको त्यहाँ अस्पताललाई बलियो बनाउनु पऱ्यो होइन। दोस्रो कुरा होइन, घर त बलियो अब घर भइसकेको छ, अब त्यसलाई के गर्ने भन्दाखेरि प्रबलीकरण गर्नु पऱ्यो हो। अर्को कुरा के रहेछ भनेदेखि तपाईँको होइन, भैँचालो आएको बेलामा के गर्ने नै थाहा हुँदो रहेछ, कसैले झ्यालबाट हाम फाल्छन्, कसैले कराउनु चिच्याउनु थाल्छन्,
कसैले भाग्न उफ्रन थाल्छन् होइन भैँचालो आइरहेको बेलामा भाग्ने होइन भैँचालोले मान्छे कसरी मार्छ भने संरचना कसरी मार्छ त कहाँ मार्दो रहेछ भनेर भन्दाखेरि टाउको र मेरुदण्ड टाउको र मेरुदण्डलाई कसरी बचाउने भनेर भन्दाखेरि सबभन्दा पहिले त तपाईँले आफ्नो सुरक्षा ध्यान दिनु पऱ्यो घुँडा टेकी गुडुल्की ओत लागि समात होइन घुँडा टेकी गुडुल्की घुँडा टुकी गुडुल्की शरीरलाई सकभर सानो आयतनमा पार्ने टाउकोलाई बचाउने ओत लाग्ने मेरुदण्डलाई बचाउने यो चाहिँ नि भैँचालो आइरहेको बेलामा उफ्रने कुद्ने होइन कहाँ गएर गर्ने भनेर भन्दाखेरि आफ्नो घरको आफूले प्राविधि पनि चाहिँदैन कुन ठाउँ सबभन्दा होला घरको भित्रतर्फ गएर घुँडा टेकी गुडुल्की गर्ने भैँचालो थामियो त्यसपछि त गुडुल्किएर बसिरहनु भएन त्यसपछि त बाहिर निस्कनु पऱ्यो बाहिर निस्कँदाखेरि विचार गरेर हेर्ने घर त कति भत्का छ के भत्का छ त्यो घरको कमजोरी अनुसार हुन्छ अब भैँचालो पश्चात चाहिँ नि धेरै मान्छे चाहिँ नि कराउनु थाल्छन् हरेस खान्छन् यो भएर हरेस नखाने जम्मा 2.5% मान्छे मर्छ सबै त मर्दैनन् नि बाँचेकाहरूले मरेकाहरूलाई चाहिँ नि डिग्निफाइड किसिमले हेर्ने घाइतेलाई उ गर्ने है तर त्योभन्दा पनि मुख्य कुरा पुनर्निर्माणमा अब बन्ने घर चाहिँ नि फेरि पहिले जस्तो भयो भने त फेरि अर्को भैँचालो खत्तम मार्छ भैँचालो त फेरि आउँछ है भन्दाखेरि पुनर्निर्माणमा चाहिँ नि अब पुनर्निर्माण चाहिँ नयाँ जस्तै गरेर तपाईँको चाहिँ फेरि बलियो बनाउने हेर्नुहोस् भन्दाखेरि भैँचालोभन्दा अगाडि पछाडि र भैँचालो गइरहेको बेलामा तिनवटा बेलबेल्ने कुरा हो हामीले गर्ने काम चाहिँ त भैँचालोभन्दा अगाडि हो र भैँचालो पछि हो भैँचालो गइरहेको बेलामा त हरेकले तपाईँले पनि मैले पनि गुडुल्किने त हो कुरा भन्दैन कि सबभन्दा सबभन्दा जहाँ सुरक्षित ठाउँ छ त्यहीँ गएर गुडुल्किने हो आएर बेलामा त अरू केही पनि गर्नु हुँदैन दौड्नु हुँदैन कुद्नु हुँदैन उफ्रिनु हुँदैन है गइसकेपछि पुनर्निर्माणको काम गर्ने हो पुनर्निर्माण यसै गर्न सकिन्न पुनर्निर्माणको लागि दक्षता चाहिन्छ कहिले पुनर्निर्माण पछि भैँचालो गइसकेपछि दक्षता बढाउने ज्ञानलाई अहिले नै फिजाउने हो डकर्मीको तालिम एनसेटले गर्ने गरेको डकर्मीलाई जसले घर बनाउने त डकर्मीले हो नि त इन्जिनियरले डिजाइन गर्ने हो डकर्मीले बनाउने हो आज तपाईँले भन्नुहोस् न भरतपुरमा हामीहरू छौँ भरतपुरमा वर्षेनी सके 1000 घर बन्छ होला यहाँ चाहिँ नि सके एउटा माने सबै लेखाजोखा गऱ्यो भने 20,000 जति होला मार्नु डकर्मी त्यो डकर्मीलाई त तालिम दिनु पऱ्यो नि कहिले भैँचालो आएपछि तालिम दिने त होइन किन हामीले पनि गर्छौँ सरकारले पनि गर्छ नगरपालिकाले पनि गर्छ मिलेर गर्छौँ सबै एउटैले गरेर तागत मिल्दैन सबैसँग एउटैको स्रोत हुँदैन कि कहिले नगरपालिका र हामीहरू मिलेर जस्तो कि अहिले गरिरहेको छौँ यहीँ भरतपुरमा कति तालिम दियो कति तालिम दियो अझ तर कस्तो छ भने जति दियो भने मिल्न लागेको छैन पुग्न लागेको छैन भने जस्तो लाग्छ कहिले काहीँ होइन हामीलाई ए पुग्न लागेको छैन किनभने घरहरू बनिरहेछन् यसो हेर्दाखेरि घरहरू कमजोर बनिरहेको पनि देखिन्छ है कतिपय त राम्रो बनाएको छ सिटी क्रस भरतपुर यस्तो राम्रो सहर भएको छ तर कुन पनि ठाउँमा चाहिँ नि घरहरू चाहिँ नि कमजोर पनि बनाइ देखिन्छ अनि चित्त हुन्छ त्यो के तर यसमा चाहिँ अलिक राम्रो बनाउनु पाए हुन्थ्यो भनेर अनि अलिक वर्षाले तालिम दिनु पाए हुन्थ्यो अनि त्यो बेलामा कहिले काहीँ त तपाईँ कहाँ पनि आइन्छ लौ न हामीलाई पनि मद्दत गर्नु दुई चारजना तपाईँहरूले पनि यो डकर्मीले पठाइदिनुहोस् भनेर पनि तालिम पाउन् भन्ने सबैले मिलेर गर्ने हो सरकारले सक्दैन एक्लैले कहाँ सक्नु भने स्वास्थ्य हेर्ने कि शिक्षा हेर्ने कि आफ्नो चाहिँ नि संविधान बनाउने कि भन्ने अनेक थरी छ नि भन्दाखेरि सबैले मिलेर गर्नुपर्छ हेर्नुहोस् संसारले सबैले मिलेर नै गर्छन् भारतले सबैले मिलेर गर्छ भनेदेखि हामीले फेरि एक्लै संसारले सरकारले मात्रै गर्छ भने त सक्दैन नि इन्डोनेसियाले चाहिँ नि सबैले मिलेर गएछ निजी क्षेत्र हाम्रो नेपालमा अलि निजी क्षेत्रले कम लागेको छ यसमा निजी क्षेत्रको बहुत ठुलो भूमिका हुन्छ निजी क्षेत्र लाग्नुपर्छ है उहाँहरू त झन् बढ्ता बलियो हुनु पऱ्यो भैँचालो पछि कात्रो बेच्ने पनि उहीँ हो खानेकुरा दिने पनि उहीँ हो टेन्ट दिने पनि उहीँ हो निर्माण सामग्री दिने पनि उहीँ हो कि भन्नुहोस् त भन्दाखेरि निजी क्षेत्र त आम जनताभन्दा पनि बलियो हुनु पऱ्यो तर उहाँहरू अझै लाग्नु भएको छैन है नेपालमा उहाँहरूले पनि ल्याउनुपर्छ भन्दाखेरि सबैले मिलेर गर्नुपर्छ कसको तर्फबाट के गरियो भने चाहिँ साँच्चै नै भूकम्प प्रतिरोधात्मक अथवा भूकम्पको जोखिम शून्यमा जान सकिन्छ होइन शून्यमा त झार्न सकिन्छ हेर्नु के छ भनेदेखि सबभन्दा पहिले यो गर्नुपर्छ भन्ने आवश्यकता बोध हो आवश्यकता बोध भयो भने
गर्नु चाहिँ नि आधा काम सकियो भन्ने ठाने हुन्छ नेपालमा आवश्यकता बोध भइसकेका छैन आजकै यो प्रोग्राम हेरेर मान्छेले हेर्नुहुन्छ अहिले चाहिँ नि ए हो गाँठे यो त गर्नुपर्ने कुरा रहेछ भनेर चाहिँ नि सबैले भन्नुहुन्छ तपाईँहरूले तर एकछिनपछि फेरि बिर्सि जानुहुन्छ यो आवश्यकता बोध चाहिँ नि बाह्य यो संस्कारमा होइन कि अन्तर्निहित हृदयमा राख्नु पर्यो दोस्रो कुरा कसरी गर्ने भन्ने कुरा गर्ने तरिका यो कुनै चाहिँ नि एकदम विकसित मुलुकको धेरै धनीहरूले मात्रै भैँचालबाट बाँच्ने भन्ने कुरा धनीहरूले मात्रै बाँच्न पाउँछ भन्ने त्यो छैन गरिबले पनि बाँच्नु पर्यो सकिन्छ सकिँदो रहेछ सकिँदो रहेछ हाम्रा पुर्खाहरूले बनाएका घरहरू हेर्नुहोस् त 400-500 वर्ष अगाडि बनाएका घरहरू जस्ता जस्ता छन् ती घरमा एउटा पनि मृत्यु भएको छैन न्यातोपोमा मृत्यु भएको छ भक्तपुरको तलेजु भवानी मन्दिरको भित्र मृत्यु भएको छ एउटा पनि मान्छे मराएको छैन हाम्रा पुर्खाले बनाएको होइन तिनीहरू हाम्रा पुर्खाले बनाएको घर चाहिँ हुन्छ अहिले त हामीले बनाएको घरमा चाहिँ आफै किसेर कोही नमरिएला भन्ने भैँचा लगायो भन्ने डर मान्छे मराएको छन् त्यसरी यो चाहिँ नि ग्राह्य कुरा होइन यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भने चाहिँ त्यो गर्नुपर्छ कसरी भन्दाखेरि एउटा बाटो घरकै कुरा गर्ने हो नि एउटा बाटो भवन निर्माण संहिता लागु गर्ने हो एउटा बाटो डकर्मीहरूलाई तालिम दिनु पर्ने डकर्मीको त्यो पसिनाले बनाएको त घर हो त्यो पसिना काम त गरेका छन् नि अलिकति तालिम दियो भनेदेखि चाहिँ उनीहरूले राम्ररी बनाइदिन्छन् हो कि भन्नुहोस् त डकर्मी तालिम गर्नु पर्यो नगरपालिकाले भनेको कुरा मान्नु पर्यो नक्सा पास गर्दाखेरि गर्नु पर्यो आफूलाई छल्न भएन इन्जिनियरसँग सल्लाह लिनु पर्यो प्राविधिक ज्ञान त इन्जिनियरसँग हुन्छ नि आर्किटेक्टसँग हुन्छ उनीहरू सोध्नु पर्यो यतिमीले बनाएको घर ठिक छ कि छैन नेपाल त भैँचालो जाने ठाउँ हो तिमीले भैँचालोको विचार गरेका छौ कि छैन मेरो घरको डिजाइन गर्दाखेरि भनेर इन्जिनियर सोध्नु परेन भन्नुहोस् त ए डन्डी कति आएर चाहिँ ए इन्जिनियर नानी डन्डी बरू अलिकति कम हालिदिउँ मसँग पैसा छैन भनेर भन्नु भएन नि तला चाहिँ नि 10 तला बनाउँछु पैसा चाहिँ अलिक कम गरिदिउँ डन्डी अलिक कम हालिदिउँ भनेर त भन्नु भएन नि त त्यही भन्छन् हेर्नुहोस् कुरा के छ भनेदेखि हेर्नुहोस् सुरु सुरुमा त मान्छेहरूले चाहिँ नि कहाँबाट यी ठगहरू आइपुगे फेरि चाहिँ नचाहिने चाहिने कुरा गर्छन् भने चाहिँ सुरुमा हुन्छन् यो स्वाभाविक हो हामीलाई थाहा छ यस्तो हुन्छ भनेर तर बिस्तारै क्रमबद्ध के अरे बिस्तारै चाहिँ नि अहिले यति धेरै माग बढाएछ र कस्तो अचम्म देखिन्छ भनेदेखि अब के देखिन्छ भनेदेखि यो धेरै सहरीकरण भएको ठाउँमा जहाँ कि चाहिँ पैसा अलि बढ्दा हुन्छ त्यहाँ अलि बढ्दा चाहिँ भइहाल्यो पहिले पैसा कमाइहालौँ अनि त्यसपछि देखा जाला भनेर भन्ने चाहिँ नि बरु छ बरु अलिकति कम त्यस्तो आर्थिक उ भएको ठाउँमा त्यहाँ चाहिँ नि व्रत मानेका छन् हेर्नुहोस् कि तर क्रमशः आज नेपाल धेरै सचेतन भइसकेका छ आज घरधनीहरूले चाहिँ नि इन्जिनियर साहबलाई सोध्न थालेका छन् ए इन्जिनियर नानी मेरो घर भइजालो ठिक छ कि थल छैन नेपालमा आउने भइजालो भनेर चाहिँ सोध्न सकिसकेका छन् यो चेतना अभिवृद्धिको कुरा एउटा बाह्य चेतनामा जाने कुरा हो चाहिँ नि जुन कि चाहिँ नि बिर्सिन्छ मान्छेले इन्टरनलाइजेसन अफ नलेज भन्छ नि जुन चाहिँ नि भित्री अन्तर हृदयमा पर्ने त्यो चाहिँ नि गाठी कुरा हो र त्यो चाहिँ नि बढ्दो छ हेर्नुहोस् है बढ्दो छ अहिले धेरै आवश्यकता बोध भएको छ धेरै डिमान्ड भएको छ म त खुसी छु हिजोको वर्षभन्दा आज दोब्बर भयो भनेदेखि आउँदो वर्ष चौबरको रूपमा बढेको छ दिनदुना रात चुगुना भन्ने चाहिँ नि किसिमले चाहिँ नि गएको छ हेर्नुहोस् अहिले नेपालमा यो यो आवश्यकता पर्यो यहाँले भन्नुभयो नेपाल त्यो त्यो जनचेतना त बढिहाल्ला तर भूकम्पको जोखिममा त त्यत्तिकै छ नि फेरि के कारणले चाहिँ खास जोखिम बढ्ने के छ जोखिम बढ्ने कारणमा चाहिँ नि हरेक सहरमा सहरीकरण चाहिँ नि तीव्र भइरहेको छ पैसाले चाहिँ नि खेल्या छ र मान्छेले चाहिँ नि यो एकदमै चाहिँ नि थोरै पैसामा धेरै कमाइहालौँ भन्ने चाहिँ नि एउटा छ त्यसलाई सरकारले रोक्नुपर्छ र रोक्न सकेका छैन हेर्नुहोस् तर छिटै रोकिन्छ त्यो कुरा यो तीव्र सहरीकरण जथाभावी बनाउने काम चाहिँ नि रोक्नुपर्छ है मैले बनाएको घरले त तपाईँलाई मार्न भएन नि मैले 10 तले घर बनाइदिएँ जहाँ कि चाहिँ नि 5 तले भन्दा बढ्ता बनाउनु पाइँदैन त्यो त गर्न पाइएन नि त्यस कारण
यो नियम कानुन चाहिँ नि सरकारले अब छ मेरो विचारमा त्यो त्यो चाहिँ नि कडा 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 हुँदै जान्छ र यो प्रक्रिया चाहिँ नि बन्द हुन्छ अहिले चाहिँ नि बढेको छ काठमाडौँ पनि बढेको छ अन्त पनि देखेको छ बढेको छ अब भूकम्प आइहाल्यो भने पनि बस्न यो यो तपाईँले यो विधि अप्नाउनु भयो भने तपाईँ बस्न सक्नुहुन्छ अथवा जोखिमबाट न्यूनीकरण गर्न सकिन्छ भने एकदम संक्षिप्तमा पोइन्ट पोइन्ट गरेर अहिले भनिदिनु भैँचालो अहिले आएको छैन एउटै बाटो तपाईँको घर बलियो बनाउनुहोस् तपाईँको पसललाई बलियो बनाउनु भन्नुहोस् तपाईँको सिनेमा हललाई बलियो बनाउनु भन्नुहोस् तपाईँको चाहिँ नि जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ उनीहरूको साउजीलाई भन्नुहोस् तपाईँले बलियो बनाउनुहोस् भनेर है भैँचालो आइसक्यो भने तपाईँ जहाँ हुनुहुन्छ त्यसको पाँच कदमभित्रमा सुरक्षित ठाउँ कहाँ हुनसक्छ भनेर अहिले पहिलाउनु हो भनेदेखि त्यो ठाउँमा जानुहोस् गुणुल्की मार्नुहोस् घुँडा टेक्नुहोस् गुणुल्किएर ओत मुनतिर छिर्नुहोस् है भैँचालो नथामुन्जेसम्म भैँचालो थामेपछि त्यसपछि तपाईँ बिस्तारै घरबाट बाहिर निस्कनुहोस् आफ्नो घर हेर्नुहोस् घरको जब बनाउनुहुन्छ अनि सम्झनुहोस् कि घर बलियो बनाउनु पर्दो रहेछ भनेर अनि फेरि घरलाई चाहिँ नि बलियो बनाउनुहोस् अब त्यसबिचमा चाहिँ नि त्यहाँ कुराहरू हुन्छ तपाईँको चाहिँ नि पानी बन्द गर्ने ग्यास बन्द गर्ने बिजुली बन्द गर्ने यी सब कुराहरू ताकि आग लागि नहोस् भनेर भन्ने कुराहरू ती सब कुराहरू हो झटपट झोला भन्ने कुरा छ त्यो तयार पार्नुहोस् अहिले नै भनेर भन्ने कुरा छ किनभने तिन दिनसम्म त सरकार आएर तपाईँलाई मद्दत गर्न सक्दैन तपाईँको खुट्टा भाँचियो होला आफैले मरमपट्टि त गर्न सक्ने अवस्था हुनु पऱ्यो छोराछोरीलाई फर्स्ट एड सिकाउनुहोस् यस्ता कुराहरू छन् हेर्नुहोस् है भैँचालोमा मर्नु आवश्यक छैन तर केही पनि गर्नु भने तपाईँ मर्नुहुन्छ त्यो विचार गर्नुहोस् मैले भन्नुहोस् न अब यो टेलिभिजनका सम्पूर्ण दर्शकवृन्दमा मेरो भित्री हृदयदेखि चाहिँ नमस्कार गर्दै म के भन्छु भनेदेखि नेपालमा भैँचालो जान सक्छ भैँचालो आउँछ पनि तर भैँचालोबाट मर्नु आवश्यक छैन आफ्नो घर जिन्दगीभरिको कमाइ यसै ध्वस्त हुनु पर्नु केही पनि जरुरी छैन सानो विचार अलिकति ध्यान अलिकति लगानीले यो सम्पूर्ण जोखिमलाई खतम पार्न सकिन्छ त्यतातर्फ लागौँ अँध्यारोतर्फ नलागौँ हस् समय र संवादको लागि यहाँलाई धन्यवाद भट्टजी नमस्कार धन्यवाद दर्शकहरू कार्यक्रम आभास विशेषको श्रृङ्खलामा रहेर आज हामीले मानवीय जीवनसँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो भूकम्पको फेरिफेरीमा रहेर कार्यक्रम तयार पार्यौँ आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कार्यक्रम हेरिसकेपछि पक्कै पनि तपाईँले सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहुनेछ हामी यो आशामा रहनेछौँ आजको यो कार्यक्रम तयार पार्न विशेष रूपमा सहयोग गर्नुहुने टेक्निकली रूपमा सपोर्ट गर्नुहुने कोमलचन्द्र भगत शम्भु विशेष लगायतका सम्पूर्ण इन्टर टिमसँगै म सन्दीप पनि आज्ञा चाहन्छु स्थानीय टेलिभिजनमा फरक पनको अनुभूति दिलाउने हाम्रो प्रयास जारी छ नमस्कार शुभ समय